राष्ट्रिय सभाबाट राजीनामा दिएर वामदेव गौतम आउँदो चुनावमा उम्मेदवारी बन्ने, सांसदमा एमालेको प्रस्ताव, वैवाहिक अङ्गीकृतमा 7 वर्ष सीमा राखेर नागरिकता विधेयक पारित गरौँ, नागरिकता विधेयक जस्ताको तस्तै सांसदमा प्रस्तुत गर्ने सत्तारूढ दल गठबन्धनको घोषणा, नागरिकता विधायक र अध्यादेश जोडेर राष्ट्रपतिको आलोचना गरेको प्रति नेकपा एमालेको आपत्ति, धेरै सिट जित्नु काङ्ग्रेसको एकमात्र रणनीति भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ, निर्वाचन आयोगमा दल दर्ताको समय सीमा आज सकिँदै काङ्ग्रेसले आज दल दर्ता गर्दै, नागरिकता विधेयकमा सत्तारूढ दल गठबन्धन नै विभाजित, अब के होला यसबारे सम्पूर्ण जानकारी, वामदेव गौतम पनि माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनावमा लड्ने, जित सुनिश्चित गर्न माओवादीको चुनाव चिन्ह लिएको वामदेव गौतमको खुलासा, भारतबाट थप सस्तिएर आयो इन्धनको मूल्य, नेपालमा भाउ घट्ला कि नघट्ला यसबारे सम्पूर्ण जानकारी, प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा 10 जनालाई केन्द्रीय सदस्यमा मनोनय, नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त तालिम नेपालमा सुरु, डाक्टर बाबुराम भट्टराई पेरिस डाँडामा पुष्पकमल दाहाल प्रचण्डसँग सिट बाँडफाँडबारे छलफल गर्दै, आज पनि प्रहरी परिचालन गरेरै बन्चरी डाँडामा फोहोर फाल्ने तीव्र तयारी, काठमाडौँमा मचियो निकै ठुलो हङ्गामा, सबै दल मिलेर घेराबन्दी गरे तापनि फरक पर्दैन, जनतामा एमालेको ठुलो प्रभाव रहेको नेकपा एमालेको घोषणा, बुटवलको फुलबारी चोकको एक होटलमा महिला र पुरुष मृत अवस्थामा फेला, मदन विद्यापूर्ति उषा किरणलाई काठमाडौँको क्षेत्र नम्बर 2 उठाउने नेकपा एमालेको तीव्र तयारी, चितवनको क्षेत्र नम्बर 3 छाड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेस नेताहरूको चेतावनी, नागरिकता विधेयक फास्ट ट्र्याकबाट पुनः राष्ट्रपति समक्ष पठाइने यस्तो तयारी, नेपाली सेना र अमेरिकी सेनाबीच आजदेखि 1 महिनासम्म संयुक्त सैन्य अभ्यास काठमाडौँमा हुँदै, किन आयो त अमेरिकी सैनिक यसबारे सम्पूर्ण जानकारी, प्रतिनिधि सभा बैठक बस्दै राष्ट्रपति कार्यालयबाट फिर्ता भएको नागरिकता विधेयकबारे जानकारी गराइने, एमसिसीका परियोजनामा यो वर्ष नै 8.5 अर्ब खर्च, भक्तपुरमा घरको कम्पाउन्डको ढोकाले किचेर 1 बालिकाको मृत्यु, सत्तारूढ दल गठबन्धन सिट बाँडफाँडमा एकीकृत समाजवादीका लागि विशिष्ट मापदण्ड के छ त यसबारे सम्पूर्ण जानकारी, फेरि सूर्य चिन्हमै चुनाव लड्ने रुइदेश त्रिपाठीको प्रस्ताव, अवस्थाबारे विश्लेषण गरेर निर्णय दिने प्रधानमन्त्री केपी शर्मा ओलीको मोड, र नेपालमा चाडबाडको बेला हात्ती घट्यो सुनको मूल्य कति भयो त यसबारे सम्पूर्ण जानकारी, बाँकेमा थप 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, नेपालैभरि कति हुँदैछ त यसबारे पुरा जानकारी, शेखर कोइराला पक्षका प्रभावशाली नेताहरूलाई समेत सिट दिन टिकट दिन कठिनाई हुने नेपाली काङ्ग्रेसका यी नेताको भनाइ, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमा आज देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीहरूलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला, यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला, र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लड्ने निर्णयमा पुगेका डाक्टर बाबुराम भट्टराई माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा पुगेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अर्का अध्यक्ष महेन्द्र राय यादव र सह अध्यक्ष गङ्गा नारायण श्रेष्ठसहित पेरिस डाँडामा पुगेका हुन्। माओवादी केन्द्रको कार्यालयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आगामी चुनावमा नेपाल समाजवादी पार्टीले लिने सिटबारे छलफल भइरहेको एक नेताले जानकारी दिएका छन्। मङ्गलबार बिहान बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले डाक्टर बाबुराम भट्टराईको पार्टीलाई आफ्नो पार्टीको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हटौडा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको थियो। उक्त निर्णयबारे जानकारी गराउन माओवादी केन्द्रबाट शिव खकुरेल र नेसपबाट खगेन्द्र देवकोटा मङ्गलबार दिउँसो निर्वाचन आयोग प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिनी, यसैबीच यता सत्तारूढ दल गठबन्धनले नागरिकता विधेयक पुनः जस्ताको तस्तै सांसदमा प्रस्तुत गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको गठबन्धनको बैठकले राष्ट्रपति कार्यालयबाट फिर्ता भएर आएको नागरिकता सम्बन्धी विधेयक पुनः जस्ताको तस्तै संसदमा पेश गर्ने निर्णय लिएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। बैठकले राष्ट्रपतिबाट पुनर्विचारको लागि सांसदमा विधेयक फिर्ता ल्याउनुलाई संविधान सम्बद्ध ठहर गरेको छ। बैठकले राष्ट्रपतिले विधेयक पुनर्विचार गर्न प्रतिनिधि
सभामा फिर्ता पठाउन सक्ने निष्कर्ष निकालेको हो। यसैबीच विधायकलाई यस अघिकै प्रक्रियाबाट पारित गरिने मन्त्री कार्कीले जानकारी दिएका छन्। यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नागरिकता विधेयक बहुमतका आधारमा पारित भएको थियो। प्रतिनिधि सभाबाट साउन 15 गते पारित भएको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 19 गते प्रतिनिधि सभामा 15 बुँदे सन्देशसहित फिर्ता पठाएकी थिइन्। राष्ट्रपतिले विधेयक संसदमा फिर्ता पठाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले विधेयकमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने बताउँदै आएको छ। तर सत्तारूढ दलहरू यस अघिको जस्ताको तस्तै द्रुत मार्गबाटै पुनः नागरिकता विधेयक पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने तयारीमा लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता वामदेव गौतमले राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएर प्रतिनिधि सभाको चुनाव लड्ने भएका छन्। तत्कालीन नेकपामा ठूलो रस्साकसीपछि वामदेव गौतम राष्ट्रपतिले मनोनय गर्ने कोटाबाट राष्ट्रिय सभा सदस्य बनेका थिए। उनको कार्यकाल 6 वर्ष भए पनि राजीनामा दिएर आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनावमा उम्मेद्वार बन्ने तयारी गरेका छन्। गौतम नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हतौडोबाट चुनाव लड्ने तय भएको छ। माओवादीले उनलाई सो चुनाव चिन्ह दिने भएको हो। वामदेव निकट नेता निमाकान्त पाण्डेका अनुसार उनी प्रधानमन्त्री शेरबहादुर देउवाकै आग्रहमा प्रतिनिधि सभाको चुनावमा उम्मेदवारी बन्न तयारी रहेको बताइएको छ। यसैबीच गौतम 2074 सालको चुनावमा बर्दिया 1 चुनाव लडेका थिए, तर उनी पराजित भएका हुन्। अहिले फेरि चुनाव लड्ने तयारी गरे पनि नेकपा विभाजनपछि लामो समय कुन पार्टीमा जाने निर्णय नगरी हाल एकता अभियानका रूपमा अगाडि बढाइएका गौतमको चुनावी सम्भावना कमजोर रहेको विश्लेषण गरिएको छ। गौतमले आउँदो चुनावमा प्युठानबाट उम्मेदवारी दिने समेत तयारी गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता भारतीय आयल कर्पोरेसन IOCले पेट्रोलियम पदार्थको मूल्य घटाएर नयाँ मूल्य पठाएको छ। जस अनुसार पेट्रोलको प्रति लिटर ₹1.80 र डिजेलको मूल्य ₹4.80 घटेको नेपाल आयल निगमले जानकारी दिएको छ। यस्तै हवाई इन्धनको मूल्य लिटरमा ₹5 सस्तिएको जानकारी प्राप्त भएको छ। अहिले बजारमा पेट्रोलको प्रति लिटर मूल्य ₹181 र डिजेलको ₹172 छ। भारतबाट सस्तिएर आउँदा पनि घाटा रहेको निगमका अधिकारीहरू बताउने गरेका छन्। नयाँ मूल्यपछि निगमलाई 15 दिनमा ₹32 करोड मात्र घाटा रहने बताइएको छ। इन्धनको मूल्य लगातार वृद्धि भइरहेका बेला पछिल्लो पटक लगातार तेस्रो पटक घटेर इन्धनको मूल्य प्राप्त भइसक्दा पनि नेपाल सरकारले यसबारे कुनै चासो नदेखाएको बताएको छ भने हामी नेपाली जनताहरूलाई निकै दुःख दिन सकेको भन्दै कतिपयले आलोचना समेत सरकारको गरेका छन्। यसअघि 2 पटक घटेको मूल्यमा उपभोक्ताका मूल्य नघटाएको भन्दै निगमको आलोचना भएको थियो। यसपटक मूल्य घटाउने वा नघटाउने बारे मङ्गलबार नै पत्रकार सम्मेलन गरेर जानकारी गराउने निगमका स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता आज पनि प्रहरी परिचालन गरेरै बन्चारी डाँडामा फोल फाल्ने तयारी भएको छ। आज मङ्गलबार पनि सुरक्षाकर्मीको उपस्थितिमा नुवाकोटको बन्चारी डाँडामा फोहोर फाल्न लागिएको छ। आज धादिङको धुनेबेसी नगरपालिका वडा नम्बर 1 स्थानीयवासीले अवरोध गरेपछि फोहोर बोकेर गएका गाडी बाटोमै रोकिएका छन्। 200 जनाभन्दा धेरै सुरक्षाकर्मी काठमाडौँबाट गएर अहिले गाडीलाई लाइन लगाउने काम भइरहेको छ। केही बेरमा फोहोर झार्न सुरु गरिने नुवाकोट प्रहरीले जानकारी दिएको छ। धुनेबेसी नगरपालिका वडा नम्बर 1 स्थानीय युवाहरूले हातमा ढुङ्गा बोकेर बसेकाले फोहोरका गाडी अगाडि बढ्न सकेका थिएनन् भने महानगरले आज 250 गाडी फोहोर लोड गरेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार नुवाकोटका 40-50 प्रहरी बन्चारे डाँडैमै बिहानैदेखि नै थिए। अहिले काठमाडौँबाट गएका सुरक्षाकर्मीहरूको टोली पनि पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बुटवलको एक होटलमा महिला र पुरुष मृत अवस्थामा फेला परेका छन्। तिनाउ पारी फुलबारी चोकमा रहेको करीकोट होटलको कोठामा उनीहरू मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक सन्तोष घिमिरेले बताएका छन्। धादिङ घर भएका अन्दाजी 35-36 उमेरका सीताराम भुजेल र नामथर ठेगाना स्पष्ट नखुलेकी अन्दाजी 25 युवती मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। धादिङको कुमपुर 5 ठेगाना भएका युवक र ती युवती आइतबार राति त्यस होटलमा बस्न आएका थिए।
प्रहरीका अनुसार युवतीको नाम पुष्पा र घर दाङ भनिए पनि थर र घरको पुरा ठेगाना खोल्न नसकेको अवस्था रहेको छ। उनी डेढ महिनादेखि हराएको र पति विदेशतिर रहेको भन्ने खुलासा भएको छ भने युवती पलाङमा उत्तानो परेको अवस्थामा र युवक कोठाको पङ्खामा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। तन्ना र टावेलमा रगत पेत्तिएकोले युवतीको हत्या गरी आफूले आत्महत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरी निरीक्षक घिमिरेले बताएका छन्। मैले यसैबीच यता तिजको मुखैमा नेपालमा सुनको भाव हात्तै घटेको छ। मङ्गलबार पनि नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। सोमबार प्रतितोला 97,400 रुपियाँमा कारोबार भएको छापावाला सुन मङ्गलबार तोलामा 700 रुपियाँले घटेर 96,700 रुपियाँ कायम रहेको नेपाल सुनचाँदी व्यवसाय सङ्घले जानकारी दिएको छ। तेजाबी सुन प्रतितोला 96,200 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि घटेको छ। मङ्गलबार तोलामा 15 रुपियाँ घटेपछि चाँदी प्रतितोला 1,220 रुपियाँ कायम रहेको जानकारी प्राप्त भएको छ। यसअघि सोमबार चाँदी 1,235 रुपियाँ प्रतितोलामा कारोबार भएको जानकारी प्राप्त भएको। सिक्किमिन यसैबीच यता शेखर कोइराला पक्षका प्रभावशाली नेताहरूलाई समेत टिकट दिन कठिन भएको नेपाली काङ्ग्रेसका नेताहरूले आकलन गरेका छन्। यता बाँकीमा थप 13 जनालाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने नेपालैभरि कोरोना भाइरस सङ्क्रमण बढ्ने दर तीव्र रहेको छ। नेकपा एमाले पार्टीको विदेश विभागकी सदस्य उषा किरण भण्डारीलाई अर्थात् मदन भण्डारी र राष्ट्रपति विद्यादेवी भण्डारी पुत्री उषा किरणलाई काठमाडौँको क्षेत्र नम्बर 2 उठाउने एमाले तयारी गरेको छ। दर्शक महानुभावहरू सबै दल मिलेर आए पनि र घेराबन्दी गरे तापनि फरक पर्दैन। जनतामा एमालेको ठुलो प्रभाव रहेको नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले अभिव्यक्ति दिएका छन्। यता भने नेपाली सेना र अमेरिकी सेना बीच संयुक्त तालिम अभ्यास सुरु भएको छ। देउबाद्वारा 10 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। दर्शकबिन भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ तर नेपाल सरकारले भने नेपाली जनताहरूलाई महँगी हुँदा महँग्याउने तर घटेको अवस्थामा भने कुनै वास्ता नगर्ने गरेको पाइएको छ। दर्शकबिन राष्ट्रपतिको कार्यालयबाट सन्देश सहित संसदमा फिर्ता भएको नागरिकता विधायकलाई फास्ट ट्र्याकबाट राष्ट्रपति समक्ष पठाउने सत्तारूढ दल गठबन्धनले भित्री तयारी गरेको बुझिएको छ। गहन अध्ययन छलफल विमर्श र विश्लेषण सहित पुनर्विचार हुन वञ्चनीय भएको भन्दै विधायक फिर्ता भए पनि सत्तारूढ दल गठबन्धनले बहुमतको बलमा यसलाई जस्ताको तस्तै राष्ट्रपति समक्ष पठाउने तयारी गरेको खबर बताइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले आइतबार गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द प्रसाद कोइरालासँग छलफल गरेपछि कार्य व्यवस्था परामर्श समितिको बैठक बिनै मङ्गलबारको कार्यसूचीमा नागरिकता एन 2063 संशोधन गर्न भनेको विधेयक सन्देशसहित फिर्ताबारे राष्ट्रपतिको कार्यालयको पत्र जानकारी गराउने विषय राखेका छन्। विधायक फिर्ताबारे जानकारी गराएपछि अर्को बैठकमा छलफल गर्ने गरिएको छ। नागरिकता विधायक अन्तत फास्ट ट्र्याकबाट पुनः राष्ट्रपति समक्ष पठाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता एमसिसी नेपालमा पास भएपछि अमेरिकी सैनिकहरूको सक्रिय नेपालमा बढिरहेको छ। एक्स ब्यालेन्स नेल नाम दिएको संयुक्त सैन्य अभ्यास साउन 31 गतेदेखि भदौ 31 गतेसम्म सञ्चालन हुने अर्थात् 1 महिनाको लागि सञ्चालन हुने नेपाली सेनाले जानकारी दिएको छ। 2060 सालदेखि नै नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच सञ्चालन हुँदै आएको एक्स ब्यालेन्स नेल विगत सरह नै यस वर्ष 39 औँ संस्करण हुन लागेको सेनाले जानकारी दिएको छ। रक्षा मन्त्रालयको स्वीकृतिमा नेपाली सेनाको श्री सिंह महावीर योजना तथा सामान्य महाशाखा अन्तर्गत रहेका रेन्ज गणहरू र अमेरिकी सेनाको टुकडीबीच संयुक्त अभ्यास सञ्चालन हुने बताइएको छ। नेपाली सेनाबाट 80 जना तथा अमेरिकी सेनाका 16 जना गरी जम्मा 96 जना सम्मिलित उक्त संयुक्त तालिम अभ्यासमा सशस्त्र द्वन्द्वको कानुन र सैन्य निर्माण प्रक्रिया लगायतका विषयमा जानकारी गराइने बताइएको छ। अभ्यास छाउनी र नगरकोटमा सञ्चालन हुने नेपाली सेनाले जानकारी दिएको हो। उक्त संयुक्त अभ्यासमा सहभागिताको लागि अमेरिकी सेनाको टुकडी क्याप्टेन ब्लेक डुकालेटको कमान्डमा आवश्यकका लागि आवश्यक पर्ने सैन्य सामग्री सहित आज नेपाल आइपुगेको नेपाली सेनाले जानकारी दिएको छ।
दर्शक विनय सिबिचेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवनबाट धम्की आएको छ। चितवनका काङ्ग्रेस नेताहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन क्षेत्र परिवर्तन गर्न सुझाव दिएका छन्। चितवनबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य दिनेश कोइराला, जिल्ला सभापति राजेश्वर खनाल लगायतका नेताले चार मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा प्रचण्डले चितवन तीन काङ्ग्रेसलाई छाडिदिनुपर्ने बताएका छन्। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि मिलेर जाने निर्णय गरेका छन्। त्यसैले गठबन्धन हुँदा काङ्ग्रेसले चितवन तीन प्रचण्डलाई छाड्नुपर्ने आकलन गर्दै चितवनका नेताहरूले प्रचण्डले अन्य क्षेत्रमा जान चेतावनी सहित सुझाव दिएका हुन्। केन्द्रीय सदस्य कोइराला प्रचण्डले चितवन क्षेत्र नम्बर तीनबाटै उम्मेद्वार दिन्छु भनेर ढिपी गर्न नहुने बताउँदै आएका छन्। उनले चितवनको तीन बाहेक अरूतिर उड्दिन भन्नु हुँदैन, ठुलो नेताहरूले अरू ठाउँबाट पनि जित्न सक्नुहुन्छ, यसपटक चितवन तीन उहाँले छोडिदिनुपर्ने उनको भनाइ रहेको छ। चितवन तीन केन्द्रीय सदस्य कोइरालाको गृह क्षेत्र हो र उनी पनि यहाँबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारमा आकाङ्क्षी रहेको